नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण किमल सेना। दर्शकहरू, नेपाल संघीयतामा प्रवेश गरिसकेको छ। संविधान कार्यान्वयनको बाटो प्रशस्त रूपमा खुलेको अवस्था छ। यति बेला अब देश अब अगाडि बढ्यो कि भन्ने चाहिँ सबैलाई विश्वास पनि छ। राजनीतिक दलहरू त्यो बाटोमा, सरकार त्यो बाटोमा अगाडि बढेको अवस्था छ। विशेष गरी स्थानीय तह, प्रदेश सभा र संघीय संरचनामा मुलुक जसरी गएको छ, यसमा हिजो मात्रै प्रदेश सभाका सांसदहरूले शपथ ग्रहण गरिसकेपछि पूर्ण रूपमा अब संघीयता कार्यान्वयनतर्फ, संघीय गणतन्त्र नेपालको कार्यान्वयनतर्फ देश मुलुक अगाडि बढेको भनेर सबैले भनेका छन्। तर वास्तविकता त्यो मात्रै नभएर नेपालमा अहिले कर्मचारी व्यवस्थापनको कुरालाई लिएर विभिन्न खालका बहसहरू उठेका छन्। स्थानीय तह, प्रदेश र सङ्घमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तीन तहले काम गर्नेछन्। तर त्यसका लागि समग्र मुलुकमा रहेका कुल कर्मचारी, सरकारी कर्मचारी कसरी व्यवस्थापन हुन्छ र यी तीन तहमा कसरी समायोजन गरेर सरकारले आफ्नो कार्य सञ्चालन गर्छ, यस विषयमा अलिकता बढी चर्चा चलेको छ। र भनिन्छ कर्मचारीहरू अहिले स्थानीय तहमा, प्रदेशमा जान मानेका छैनन्। यसकारण सरकारले स्वैच्छिक अवकाशको व्यवस्था पनि गरेको छ। धेरै कर्मचारीहरू स्वैच्छिक अवकाशमा निस्कँदैछन्। यी कुराहरूले गर्दा भोलिको दिन सरकार सञ्चालन कसरी हुनसक्छ, राज्य सञ्चालन कसरी हुनसक्छ, यो गम्भीर प्रश्न छ। यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ संघीयताका विश्लेषक डाक्टर खिमलाल देवकोटा। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। अब मुलुक संविधान कार्यान्वयन संघीयताको बाटोमा पूर्ण रूपमा अगाडि बढेको हो भनेर भन्दाखेरि हुन्छ? यो तपाईँले अघि पनि भनिसक्नुभयो, हामी संघीयता कार्यान्वयनको चरणमा हामी प्रवेश गरिसक्यौँ। विशेष गरी तपाईँ संविधानको जुन हाम्रो फन्डामेन्टल प्रिन्सिपल हो नि, संघीयता, गणतन्त्र, होइन, धर्म निरपेक्षता, समावेशिता, होइन, अनि लोकतन्त्र, जुन त्यसको जुन फन्डामेन्टल प्रिन्सिपल हो त्यो संस्थागत भइसक्यो भन्छु मैले। विशेष गरी अब स्थानीय तहमा त तपाईँ 40,000 निर्वाचित जनप्रतिनिधि जति छन् निर्वाचित भएकामा पनि अब महिलाको प्रतिशत चाहिँ 41% त महिलै छन्, होइन। अब दलित महिलाहरू पनि 18% दलित महिलाहरू निर्वाचित भएर आइसक्नु भएको छ। तपाईँले जुन प्रश्न गर्नुभएको छ, पछिल्लो पटकमा जुन कर्मचारी हामी तीन तहको जुन सरकारको परिकल्पना गऱ्यौँ, होइन, संविधानको धारा 56 पनि तीन तह, सङ्घ, प्रदेश, स्थानीय तह भन्छ, राज्य शक्तिकै कुरा गर्छ उसले, कार्यपालिकै, व्यवस्थापिक र न्यायपालिकै कुरा गर्छ, होइन। त्यसले गर्दाखेरि अब कर्मचारी जुन हामी अब काम गर्ने बेला हो नि त, होइन, त हिजो प्रदेशको सभासदले शपथ ग्रहण गरिसक्नु भयो, स्थानीय तहमा 35,000+ निर्वाचित जनप्रतिनिधि आइसक्नु भएको छ, होइन, त्यसमा अहिले अघि मैले भन्न खोजेको 40% जति महिला छन्, होइन, एराउन्ड 41% जति महिला छन् भनेपछि अब यो हामी काम गर्ने बेला हो। हेर्नुहोस्, यो काम गर्ने बेलामा, काम गर्ने बेलामा कर्मचारी चाहिन्छ। तपाईँले अघि भिआरएसको कुरा पनि गर्नुभयो, स्वैच्छिक अवकाशको कुरा पनि गर्नुभयो, कर्मचारीहरू जान मानेनन् त्यसकारण सरकारले भिआरएस ल्यायो पनि भन्नुभयो तपाईँले। यसमा पनि हामी अलिक फोकस गर्नै पर्ने हुन्छ, होइन। र यसमा मलाई के लाग्छ भने यो किन चाहियो भन्ने कुराहरूमा मोटामोटी यो सिद्धान्तले पनि के भन्छ भने तपाईँ जिम्मेवारी कुराहरू, है, हिजो सिंहदरबारले मात्रै गर्ने कामहरू अहिले बाँडिएको छ, विकेन्द्रित भएको छ, विकेन्द्रित, संविधानले विकेन्द्रित गरेको छ, होइन। हिजो हामी एनबाट विकेन्द्रित गर्न खोजेको, विकेन्द्रीकरण हामीले गर्न खोजेको, त्यो एनद्वारा गर्न खोजेको त्यो सफल भएन, भएन। तर अहिले त्यो सफल नभएको हुनाले हामी संविधानद्वारै विकेन्द्रित गर्न खोज्यौँ, प्रदेश र स्थानीय तहसम्म विकेन्द्रित गर्न खोज्यौँ, र यो सुरुवात भएको छ, होइन, त्यो सुरुवात भएको छ कि, देखिएको छ नि, होइन, देखियो, होइन। र कर्मचारीमा म आउँछु अब, होइन, अब यहाँनिर आउँदाखेरि जस्तै संविधान कार्यान्वयनको व्यवस्थापनको लागि अब सबैभन्दा पहिलो पाटो भनेको चाहिँ अब काम गर्ने बेला हो, अब यो कर्मचारी व्यवस्थापन गर्नुपर्ने। सुन्नमा आउँछ कर्मचारीहरूले स्वैच्छिक अवकाश लिँदैछन्, तिमीहरू जान सक्दैनौ भने स्वैच्छिक अवकाश लिएका कर्मचारी, मन्त्रालयदेखि लिएर विभिन्न ठाउँमा कर्मचारीहरूको गान कुराकानी सुनिन्छ, कहाँ जाने त्यो ठाउँमा, स्थानीय तहमा कहाँ कसरी जाने। अब यो कर्मचारी समायोजनको विषयलाई लिएर जुन किसिमको टिका टिप्पणी छ, तपाईँको बुझाइ के हो, यो कर्मचारी समायोजन कसरी हुनसक्छ, के हो यो? अब
अघि मैले भन्न खोजेको के हो भने अब जहाँ जिम्मेवारी हुन्छ नि कहाँ जहाँ काम हुन्छ काम भएको ठाउँमा त वित्तीय साधन स्रोत पनि जानु पऱ्यो होइन मैले स्रोत बजेट पनि जानु पऱ्यो त्यो बजेट मात्रै भएर भएन कर्मचारी पनि जानु पऱ्यो कर्मचारी पनि हुनु पऱ्यो कर्मचारी भएन भने त काम गर्न हामी सक्दैनौँ होइन सँगसँगै इन्स्टिट्युसनहरू पनि जानु पऱ्यो अब कर्मचारीकोमा आउँदाखेरि मलाई के लाग्छ भने संविधानको धारा 302 कर्मचारी व्यवस्थापनको राष्ट्र सेवा कर्मचारीलाई व्यवस्थापन गरेर संविधानको धारा 302 लेखिएको छ होइन त्यसलाई सङ्घमा प्रदेश र स्थानीय तहमा किनभने व्यवस्थापन भन्ने कुराहरू चाहिँ अब सङ्घको पनि व्यवस्थापन हो नि त होइन त्यसले गर्दाखेरि किनभने माथि सेन्ट्रल लेभलमा पनि हाम्रो इन्स्टिट्युसन हामी यहाँ पनि रिफर्म गर्दैछौँ नि सङ्घमा पनि रिफर्म गर्दैछौँ भनेपछि तत्काल अहिले राष्ट्र सेवा कर्मचारीहरूको सङ्ख्या 86,182 छ हिजोसम्मको मलाई प्राप्त डेटा अनुसारको 86,182 राष्ट्र सेवा कर्मचारीहरूको छ होइन त्यसमा स्वैच्छिक अवकाशमा जाने कर्मचारीहरू 22,800 समथिङ अहिलेको अवस्थामा हिजोको डेटा है भनेपछि 66 भनौँ न अब बाँकी रहेको भनेपछि मैले भन्न खोजेको यो के भने यो बेला तपाईँले अघि पनि भन्नुभयो यो बेला भनेको काम गर्ने बेला हो क्या तपाईँ यता हेर्नुहोस् न निजामती कर्मचारीहरूले सरकारले कम्तीमा काम गर्ने उमेर 58 बढाएर 60 गर्नु पर्यो भनेर लबिङ भएको छ होइन अहिले पनि त्यो लबिङ अहिले पनि छ नि काम गर्ने अनि तपाईँ 50 नपुग्दै त घर जा ल हेर्नुहोस् न अहिले हामी काम गर्ने बेला हो नि त्यो काम गरेर देखाउने बेला हो मुलुक जेसुकै भए पनि अहिले हामी संहितामा प्रवेश गर्दैछौँ होइन संहिताको कार्यान्वयन सुरु भइसकेको छ तर यो बेलामा हामीले राष्ट्रको चुनौती हो नि त यो ठुलो चुनौती हो नि तपाईँ संहितामा गएर फर्केका मुलुकहरू पनि छन् होइन संहितामा प्रवेश गरेर एकदमै फेलियर भएका होइन जातीय राज्यको कारणमा एकदम ध्वन्द भएका मुलुकहरू पनि छन् तर हामी यो संहितामा जुन चुनौती छ यो चुनौतीलाई सामना गर्नलाई त कर्मचारीहरू पनि त मेन भूमिका त ठुलो रहने भयो हुन्छ यो बेलामा काम गर्ने बेला उता चाहिँ उमेर बढाइदिए भनेर लबिङ गर्ने अनि उमेर काम गर्ने बेलामा 50 पुगिसकेपछि त घर जा अरे क्या एक त सरकारको कमजोरी हो हेर्नुहोस् एकदम सरकारको कमजोरी हो त्यसमा सुन्नुहोस् न अलि स्थानीय तहमा अलि जस्तो मानु 753 हाम्रो स्थानीय तह छ होइन जिल्ला समन्वय समिति 77 त्यसमा प्लस तपाईँ 77 गरौँ 753 सात प्रदेश गरौँ सङ्घको कुरा गरौँ सात प्रदेश सङ्घको कुरा गरौँ म कति कर्मचारी चाहिन्छ मोटामोटी तपाईँलाई हिसाबै दिन्छु मैले अब स्थानीय निकाय पुनर्संरचना आयोग होइन उनीहरूले दिएको रिपोर्ट अनुसारमा औसत रूपमा एउटा स्थानीय तहमा 70 कर्मचारी चाहिन्छ भनेर उहाँहरूले रिपोर्टै दिनुभएको छ सरकारले हो तपाईँ 70 र 753 गुणन गर्नुहोस् त एराउन्ड 52,000-53,000 कर्मचारी त स्थानीयमै चाहिन्छ स्थानीय तहमै चाहियो चाहे 52,000-53,000 कर्मचारी त स्थानीयमै चाहियो होइन अब प्रदेशमा पनि 15,000-20,000 कर्मचारी प्रदेशमै चाहिन्छ चाहिन्छ भनेपछि तपाईँ अहिले भएको कर्मचारीलाई त्यहाँ बिदा गर्दै हुनुहुन्छ है बिदा गर्दै हुन्छ त्यो बिदा गर्दाखेरि कति खर्च हुन्छ थाहा छ तपाईँले होइन त्यो भनेको त्यो स्वैच्छिक अवकाशमा जाने सबै मैले 22,800 कर्मचारीहरू स्वैच्छिक अवकाशमा गयो भने यो मुलुकको 68 खर्च हुन्छ 68 40 खर्च हुन्छ है खर्च हुन्छ भनेपछि बरु यो बेलामा त्यो हामीले के गर्नु पर्थ्यो भने बरु कर्मचारीलाई किनभने कर्मचारी भनेको राज्य हो नि त राज्यले जहाँ खटायो सरकारले जहाँ खटायो त्यहाँ जानु पर्यो नि त होइन होइन राज्यलाई आवश्यकता भएर कर्मचारी लिने नै हो जब आवश्यकतै छैन राज्यले खटाएको ठाउँमा जाँदैन भने भनेपछि त्यही अनुसारको व्यवहार गर्नु पर्यो तर त्यो भिआरएस सिस्टम नल्याएर के गर्नु पर्थ्यो भने बरु इन्सेन्टिभ दिएर त्यो इन्सेन्टिभको प्याकेज दिएर होइन बरु अलिकति दिएको भए जान्थे त होइन जान्थे अब सुन्नुहोस् न अरू कर्मचारी नियुक्ति गर्नु पर्यो यति मात्रै होइन यदि भिआरएस सिस्टम स्वैच्छिक अवकाश दिने भने त माथि लाइक किन तल स्थानीयलाई पनि दियो भने अब यहाँनिर आउँदाखेरि तपाईँले भन्नुभयो नि एउटा स्थानीय तहमा 70 कर्मचारी चाहिन्छ न्यायपालिका कार्यपालिका र व्यवस्थापिका तिनवटा कार्य सञ्चालन राज्यको बोडीले कार्य सञ्चालन गर्छ ती तिनै तहमा तिनै तिन व्यवस्थामा चाहिँ कर्मचारी आवश्यक हुने होला 753 स्थानीय तह छन् तपाईँले भन्नुभयो 52,000-53,000 त्यही कर्मचारी अहिलेको सङ्ख्यालाई हेर्दाखेरि 86,180 कर्मचारी छन् त्यसमध्ये पनि लगभग 23,000 हाराहारीमा कर्मचारी स्वैच्छिक अवकाशमा जाँदैछन् हामी नयाँ संरचना नयाँ कार्यान्वयनमा जाँदैछौँ भनेर भनेका छौँ यहाँनिर त अब्सट्याकल आउने भयो नि अलिकति समस्या देखिने भयो नि यदि कर्मचारी स्वैच्छिक अवकाशमा गयो भने अब यो व्यवस्थापन स्थानीय तह 77 7 प्रदेश र सङ्घमा कर्मचारी व्यवस्थापन यसले त कार्यान्वयनमा समस्या आउँदैन र तपाईँले यतिखेर हेर्नुभयो होला सायद होइन तपाईँको टेलिभिजनमा पनि मैले पटपटक समाचार सुनेको पनि छु अहिले स्थानीय तहमा निर्वाचन भइसक्यो 7-8 महिना भइसक्यो पहिलो चरणमा त वैशाख 30 गते चुनाव भएको न हो होइन
भइसकेपछि अझै डेलिभरी भएन भनेर न्युजहरू आएको छ, होइन एकदमै न्युजहरू आएको छ किन डेलिभरी भएन भनेर हामी त्यसमा पनि बहस गर्नु पऱ्यो कि. मैले भने स्थानीय तहमा 70 कर्मचारी चाहिन्छ होइन, तर तपाईँ अहिले हेर्नुहोस् न औसत कतिपय स्थानीय तहमा हामी मोपसलमा दूर दराजको त कुरै छोडिदिउँ, इभन काठमाडौँ भ्याली भित्रका स्थानीय तहमा पनि कर्मचारी छैन, पुगेको छैन होइन, समस्या यहाँ छ. तर सबै घर कहाँ ठोकियो भने अघि मैले भिआरएसको कुरा गरेँ, मैले होइन सोची अवकाशको कुरा गरेँ होइन, सँगै गएर अब सरकारले मान्नुहोस् न हामीले संसदले विघटित संसदले झन्डै 4 अगाडि चाहिँ कर्मचारी समायोजन ऐन पास गरिसक्यो. सुन्नुहोस् कर्मचारी समायोजन ऐन पास गरिसक्यो, कर्मचारी समायोजन ऐन पास गरिसकेपछि त्यसको 1 सारा कर्मचारीहरूको डेटाबेस बनाउनु तयार गर्ने, कहाँ कहाँ कर्मचारी के कति छ होइन भन्ने चाहेर त्यो तयारी गर्नुपर्छ होइन. त्यसको 6 टेक्निकल कमिटी बनाएर क्या टेक्निकल कमिटी बनाएर स्थानीय तहको त्यो हामी भन्छौँ अर्गनाइजेसन स्ट्रक्चर के हुने होइन, कतिवटा कहीँ विभाग होला कहीँ शाखा होला महाशाखा होला कति हुने, 753-70 कति कति कर्मचारी कहाँ कति कर्मचारी चाहिन्छ त्यो अर्गनाइजेसन स्ट्रक्चर भन्छ क्या त्यसलाई होइन, त्यो चाहिन्छ. त्यो गर्ने प्रदेशमा गर्ने सङ्घमा गरिसकेपछि 6 त्यो गरिसकेपछि अर्को 6 कर्मचारी व्यवस्थापन गर्ने भनेर कर्मचारी समायोजन ऐनमा छ हेर्नुहोस्, त्यो ऐनमा छ. तपाईँ त्यो ऐनै पास भएको 3-4 भइसक्यो, त्यो ऐनले लेखेको छ 6 टेक्निकल कमिटी बनाएर सारा ओएनएम सर्भे गरेर कर्मचारीको डिटेलिङ लिने भनेर त्यो गरेको छ, अझै त्यो काम पेन्डिङमा छ, अझै काम बढ्छ. जिम्मेवारी कसको हो त्यो जिम्मेवारी भनेको सरकार, किनभने त्यो सरकारको मात्रै नभन सरकार मातहतको कसको पर्छ त्यो जिम्मेवारी भनेको संसदले कानुन बनाउनु कुरामा संसदले कानुन बनायो संसदले आफ्नो भूमिका निर्वाह गर्यो, संसदले कानुन बनाइसकेपछि त्यो कानुनको कार्यान्वयन गर्ने भनेको सरकारले हो, सरकारले भनेको सरकारको मातहतमा रहेको कर्मचारीले हो होइन. मातहतमा रहेको कर्मचारी भनेको कुन हो? मातहतमा रहेको कर्मचारी अहिले तपाईँ हेरिहाल्नु, कोही तल जान र चाहिरहेको छैन, त्यसकारण यसमा लिङ्गरिङ छ. मलाई लाग्छ यो सबै के भएको छ भने यो कर्मचारीहरू अहिले एकदम समस्या चाहिँ देखियो कि, वास्तवमा काम गर्ने बेलामा होइन नजाने, अहिले त काम गरे देखाउने बेला हो होइन, अनि अघि मैले उमेरहरू बढा होइन भन्ने, अनि आफूलाई नम्बर पकाउनु छ भने नम्बर चाहिनेलाई मान्छेले दुर्गममा जान खोज्छ क्या. तपाईँ कर्मचारीहरूलाई नम्बर चाहिएको छ प्रमोसन हुने बेला छ भने सोर्स फोर्स लगाएर कहाँ कहाँ दुर्गममा कहाँ कहाँ खाली छ त्यहाँ जाने, नम्बर पाकिसकेपछि फर्केर आउने होइन. सबैले काठमाडौँ जाए. सुन्नुहोस् न अर्को समस्या तपाईँलाई म सेयर गर्छु, हामी कर्णालीको विकास भएन भन्छौँ होइन, सुदूरपूर्वको विकास भएन भन्छौँ, 2 प्रदेशको विकास भएन भन्छौँ, किन हो भनेपछि सबैले काठमाडौँ चाहिएको छ. पूर्वका कर्मचारीहरूलाई विराटनगर चाहिएको छ होइन, तपाईँ 5 ताप्लेजुङ सोलुखुम्बु भोजपुरलाई विराटनगर चाहिएको छ, सुदूरपश्चिमको बझाङ तपाईँको बाजुरा दार्चुलालाई धनगढी चाहिएको छ, अनि मध्यपश्चिमतिर हेर्नुहुन्छ सबलाई पोखरा चाहिएको, देशभरिको कर्मचारीहरूलाई काठमाडौँ चाहिएको छ होइन. तपाईँ मोटामोटी अहिले हेर्नुभयो भने जति हामी कहाँ अघि मैले 86,000 जुन कर्मचारीको विवरण दिएँ त्यो 86,000 तपाईँले अहिलेको डिस्ट्रिक्ट वाइजकै एनालिसिस गर्नुभयो भने पनि एराउन्ड 26-27% जति कर्मचारी त काठमाडौँ छ हेर्नुहोस्, काठमाडौँ छ भनेपछि सबै काठमाडौँमा सबैलाई काठमाडौँ चाहिएको छ, काठमाडौँ किन नजाने. अरे यो हिजो हाम्रो किन विकेन्द्रीकरण असफल भयो राजेन्द्रजी होइन, हर्क गुरुङले पनि त्यो बेलामा 25 जिल्ला मात्रै बनाऊ भन्नुभएको थियो नि, वास्तवमा हामी संहितामा किन गएको भन्नुहोस् त, संहितामा गएको भनेको त बेटर सर्भिसको लागि नै हो होइन, मान्छेले जनताले हिजो सर्भिस पाएनन् राज्यबाट होइन, विकास भएन सर्भिस भएन होइन, कर्मचारीले राम्रो काम गरेन अब राम्रो काम गर्ला, नजिक घर दैलोमा सबै इन्स्टिट्युसनहरू सर्भिस सेन्टरहरू आउला भनेर हामी संहितामा गएको न हो. तपाईँ हिजो हर्क गुरुङले पनि 75 जिल्लालाई 25 जिल्ला बनाऊ अनि अधिकार अलि संविधानको अनुसूचीमा जस्तो अनुसूची 5 सङ्घको अधिकार 6 होइन उसको होइन प्रदेशको अधिकार जस्तै राखेको छ 8 स्थानीयको अधिकार त्यो अधिकार जति तल दिउँ भनेर उहाँले पनि ल्याउनु भएको थियो क्या. हामी जुन प्रयोग गरिराखेका छौँ, जनप्रतिनिधिहरू सबै निर्वाचित हुनुभयो प्रदेश सभाका, अब सङ्घीयको म कुरा गरेका छैन, स्थानीय तह र प्रदेशको कुरा गर्दैछु. कर्मचारी व्यवस्थापनको कुरा गर्दाखेरि जनप्रतिनिधिहरू भन्नुहुन्छ हामी जनताका काम गर्छौँ, उहाँहरूको अवधि 5 छ, राज्य भनेको चाहिँ कर्मचारी हुन्, कर्मचारी नै नगइदिइसकेपछि फङ्सनिङ कसरी हुन्छ? समस्या यहीँनिर आयो नारायणजी,
तपाईँ कल्पना गर्नुहोस् न, हाम्रो स्थानीय तह अलिक 753 स्थानीय तह छ होइन, गाउँपालिका नगरपालिका 753 छ। तपाईँ कतिपय हाम्रो स्थानीय तहको तपाईँको भूगोल यति ठुलो भूगोलहरू छ नि, काठमाडौँको 3 जिल्लाभन्दा पनि ठुला ठुला छन्। तपाईँलाई म नामै भन्छु, काठमाडौँको 3 जिल्लाको भूगोल जोड्नुभयो भने त्यसको भौगोलिक क्षेत्र भने फल भनेको 879 वर्ग किलोमिटर हो है। तपाईँ नामखा गाउँपालिका छ हुम्लामा, त्यसको क्षेत्रफल भनेको 2420 स्क्वायर किलोमिटर छ। 2420 भनेको झन्डै झन्डै काठमाडौँको 3 जिल्लाको करिब 900 होइन, 927 झन्डै 3 गुणा छ। काठमाडौँ पनि तपाईँ सानो छैन, तपाईँ ललितपुरको दक्षिण भेगतिर जानुभयो भने दक्षिणतिरबाट काठमाडौँकोमा प्रवेश गर्न ललितपुरमै यहाँ आउनलाई 4-5 घन्टा त गाडीमै लाग्छ। हेर्नुहोस् ललितपुरका दक्षिण भेगाले आफूलाई कर्णाली सम्झिन्छन् उनीहरूले, हामीहरू यति विकट छ केसो भनेपछि काठमाडौँ भन्नुहोस् त्यति ठुला छन्। मैले भनेको त्यो नामखा तपाईँलाई एक्जाम्पल दिएको मैले होइन, त्यो त्यस्ता हामी कहाँ 15-20 स्थानीय तह छन् त्यति ठुला। मैले भनेको काठमाडौँको 3 जिल्लाभन्दा ठुला ठुला छन् होइन, भनेपछि त्यहाँको जनताले कसरी सर्भिस पाएको तपाईँ कल्पना गर्नुहोस् त, कसरी सर्भिस पाएको छ। यति ठुला ठुला हाम्रा स्थानीय तह छन्, अनि स्थानीय तहले गाडी किन्यो भनेर सिंहदरबारको कर्मचारीले भन्ने होइन, सिंहदरबारको कर्मचारीलाई एउटा मन्त्रालय, सबै मन्त्रालय त्यहाँ त स्वास्थ्य मन्त्रालय बाहेक सबै त सिंहदरबारभित्र छन्। एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा औषधमा जानलाई 5 मिनट पनि हिँडेर जान सकिन्छ, त्यहाँ एउटा मन्त्रालयबाट अर्को मन्त्रालय जानलाई चाहिँ गाडी चाहिने उनीहरूलाई, अनि सर्भिस तपाईँ यति ठुला ठुला छन् उनीहरूले गाडी किन्यो, गाडी किन्यो अरे होइन भनेर अफ हेर्नुहोस् न यहाँ कर्मचारीले होइन, आफू पनि नजाने नपठाउने कर्मचारी नपठाउने होइन, अनि उतातिर कर्मचारी सुन्नुहोस् न, अर्को बन्धक समस्या तपाईँलाई भनिदिन्छु, स्थानीय तहलाई हामीले राज्य शक्तिको अधिकार दियौँ होइन, राज्य शक्ति भनेको कार्यपालिकी व्यवस्थापिक न्यायपालिकी अधिकार हो नि होइन, अनि त्यसमा कर्मचारी पनि नियुक्ति नगर अरे, कर्मचारी पनि आफू पनि नपठाउने, यहाँ कर्मचारी समायोजन नियावली बन्धक गरेर राखेर राख्ने बन्धक छ नि अहिले, त्यो नियावली बन्धक छ हेर्नुहोस् होइन, बन्धक छ, कर्मचारी आफू नपठाउने अनि कर्मचारी नियुक्ति गर्नलाई नियुक्ति नगर भन्ने होइन, अनि बन्द गर्ने अनि स्थानीय तहले सर्भिस दिन सकेन काम गर्न सकेन भन्ने, त्यस कारण यो सबै समस्या के देखियो भने एकात्मक सोच भन्छौँ हामीले होइन, अझै पनि कर्मचारीहरूमा त्यो देखियो, अनि मन्त्रालयहरू बनाउने बेलामा कर्मचारीहरूले विशेष गरी चाहिँ आफू कहाँ हुन्छु, आफ्नो प्रेजेन्स कहाँ हुन्छ होइन, भोलि भइसकेपछि म त्यो ठाउँमा अटाउँछु कि अटाउँदिनँ भनेर रिस्ट्रक्चरिङ गर्ने बेलामा अलिकति लबिङ गर्ने त्यो पनि देखिएको छ कि। त्यस कारण सरकार चाहिँ अब हामीले हाम्रो कमजोरी के भयो नारायणजी, हामीले संहिता व्यवस्थापन भन्छौँ, जसोकि कर्मचारीको पनि यो अहिले सबैभन्दा ठुलो समस्या देखियो, त्यहाँ त कर्मचारीभित्र पनि सङ्घ सङ्गठनहरू छन् होइन, उनीहरूको हालीमुहाली छ, ती सङ्घ सङ्गठनको काम त एकदम सिस्टम बसाल्ने हो नि त, राम्रो बनाउने हो नि त होइन, अनि उनीहरू चाहिँ ती सङ्घ सङ्गठनका नेताहरूलाई चाहिँ आफू चाहिँ राम्रो ठाउँमा जानु छ, अनि यहाँ सिस्टम पनि नबसालिदिने, कोही विदेश गएको कर्मचारी छ विदेश गएको गइछ, कोही जिन्दगीभर विदेश बिचरा कतिपय कर्मचारी विदेशको अनुभव देख्न पाएको छैन, त्यो सिस्टमै छैन क्या वास्तवमा, ती सङ्घ सङ्गठनको काम होइन। त्यस कारण यो सबै हामी अहिले हामी चुनौतीमा छौँ, मुलुक चुनौतीमा हो नि त, यो संहिता कार्यान्वयनको चुनौतीमा हामी छौँ, त्यस कारण राज्य अलिक अग्रसर हुनु पर्यो, राज्य अग्रसर हुनु पर्यो। अग्रसर भनेको कस्तो हो? राजनीति नेतृत्व अगाडि आउनु पर्यो, मैले भनेको राजनीति नेतृत्व अगाडि आएर कर्मचारी व्यवस्थापनमा हात हालेन भने, सरकारले राजनीति नेतृत्वले हालेन भने कर्मचारीलाई जसरी अलि हामी छोड्यौँ, तपाईँ हेर्नुहोस् न, यो प्रधानमन्त्री कार्यालयमा संहिता हेर्ने एउटा महासखै छ होइन, सुशासन सम्बन्धी छ, त्यहाँ संहिता हेर्ने सचिवहरू वर्षमा 3-4 चेन्ज हुन्छ हेर्नुहोस्, भनेपछि हामी संहिताको कानुनको अवस्था तपाईँलाई भन्छु होइन, अनि संहिता मुलुकको प्रधानमन्त्री कार्यालय बोलियो हुनु भनेको त तपाईँको मुलुक राष्ट्र बोलियो हुने हो नि त, मैले त्यो यतातिर संहितासँग केन्द्रीकृततिर जोड्न खोजेको होइन होइन, त्यहाँ बेहाल छ, त्यहाँ कर्मचारी कोही जान नमान्ने, सचिव बस्न नमान्ने होइन, त्यो भइहाल्छ क्या, त्यसले गर्दाखेरि त्यो राष्ट्र बलियो बनाउनु हो भने त्यहाँ प्रधानमन्त्री कार्यालय बोलाउनु पऱ्यो, उसले कोअर्डिनेसन गर्नै सक्दैन हेर्नुहोस्, अहिले पनि तपाईँ भनौँ, अहिले प्रदेशमा कर्मचारीहरू हेर्नुहोस् त सिनियर पठाउने बेलामा मापदण्ड नपुरा नगरी पठाइयो भनेर कतिपय कर्मचारीले गुनासो पनि गरेका छन्। यहाँनिर आउँदाखेरि जस्तै समग्र समस्या छ व्यवस्थापन, सङ्घीयताको यो व्यवस्थापनलाई, त्यसमध्ये पनि विशेष गरी राज्य सञ्चालनका लागि कर्मचारी, सरकारी कर्मचारीको व्यवस्थापनको कुरा अहिले तत्काल चाहिएको, जनप्रतिनिधि त भइसके, प्रतिनिधिहरू आइसके, अब यहाँ कर्मचारी व्यवस्थापनलाई राज्यले गर्नुपर्ने र कर्मचारीको तर्फबाट गर्नुपर्ने के गर्यो भने सकारात्मक सन्देश पनि जाने, कर्मचारी पनि त्यहाँ पुगेर काम गर्ने
बाटो त्यो खालको वातावरण बन्न सक्छ तपाईँले के देख्नुहुन्छ अन्तिममा यो संहिताको त हामीले रोड म्यापै बनाएर अगाडि जानुपर्छ हेर्नु संहिता कानुनको रोड म्याप त छ नि संविधानमा त छ त त्यो संविधानमा लेखेको लेखेर संविधानले काम गर्दैन हेर्नुहोस् हामीले संविधानलाई आधार मानेर ऐन पनि बनायौँ त्यसले पनि काम गरेन नियमावली बनायौँ नियमावली गरेर क्याबिनेटमा थन्केको छ त्यो भनेर निश्चित रोड म्याप बनाएर जिम्मेवारी दिएर काम गर्नुपर्छ त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने अलिक तत्कालमा सिंहदरबारमा भएका जे जति कर्मचारी छ तत्कालै हामीले पठाउनु पर्यो राज्यले तुरन्त जहाँ जहाँ आवश्यकता छ पठाउनु पर्यो अहिले 15,000 कर्मचारी प्राविधिक कर्मचारी पठाइदिने कि भनेर न्युजहरू आएको छ होइन त्यो पठाइदिने कि भन्ने होइन कि त्यो पठाउने हो भने तुरन्त पठाउनु पर्यो कि समस्या देखिएको छ एकदम समस्या देखिएको छ डेलिभरी हुन सकेको छैन होइन तपाईँले त्यो भनिरहँदाखेरि 22,000-23,000 हाराहारीमा स्वैच्छिक अवकाश लिँदैछन् त्यसलाई पनि फिलअप गर्नुपर्ने त्यो त सबै स्थितिलाई हेर्दाखेरि के गर्यो भने अहिले चाहिँ बेस्ट हुन्छ त्यो त 45 दिनको नोटिसै निकालिसक्यो सरकारले बिआरएसमा जानेलाई निकालिसक्यो त्यो नोटिसै निकालिसक्यो त्यो अगाडि त प्रक्रिया अगाडि बढिसक्यो मन लाग्छ होइन त्यसले गर्दाखेरि कर्मचारीहरूमा यहाँ सिंहदरबारतिर हेर्नुहुन्छ भने धेरै कर्मचारी काम नपाएर बसेको अवस्था छ होइन ऊ त कामविहीनको अवस्था छ किनभने सर्भिस तपाईँले सर्भिस हेर्नुहुन्छ भने हिजो हाम्रो 3,915 मान्नुहोस् न मैले भनेको हिजो हाम्रो 4,000 स्थानीय निकाय हिसाब गर्नुहोस् अनि 4,000 × 9 एउटामा औषधमा एउटा 9 वडा भयो नगरपालिका पनि मैले उतै लग्दाखेरि 9 × 9 = 36,000 सर्भिस सेन्टरमा पिपुलले जुन सर्भिस पाएका थिए अहिले त 6,743 मात्रै छ कि वडा भनेको जुन 7,000 छ कि भनेपछि सर्भिस सेन्टर अलिक टाढा गएको छ कि अहिले पहिलाभन्दा टाढा गएको छ तर त्यसलाई टाढा गएको छ तर त्यहाँ कर्मचारीहरू छैन कि तपाईँ नगरपालिका महानगरपालिकाको केन्द्रमा गाउँपालिका केन्द्रमै कर्मचारी छैन भनेपछि वडामा त कर्मचारी हुने कुरा आएन त्यस कारण हामीले तुरन्त कर्मचारी पठाइदिनु पर्यो होइन राज्यले कर्मचारी जान मान्दैन त राज्यले मान्दैन भने त्यही अनुसारको व्यवहार गर्नु पर्यो मैले अघि भने तर मैले इन द लङ रनमा हामीले के गर्नु पर्यो भने नि राजेन्द्रजी यो के नारायणजी यो सर्ट पिरियडको कुरा गरेँ मैले किनभने सबै सङ्क्रमणकालको कुरा भयो तर इन द लङ रनमा हामीले के गर्नुपर्छ भने एउटा सिद्धान्त पनि छ एउटा जर्जिया स्टेट युनिभर्सिटीका प्रोफेसर रुए बालले केही प्रिन्सिपल छ होइन त्योमा लोकल्ली एपोइन्टेड चिफ अफिसरहरू हामी दिनुपर्छ कि लोकल्ली एपोइन्टेडहरू कर्मचारी दिनुपर्छ कि त्यो अटोनोमी हामीले त्यसलाई दिनुपर्छ संविधानले दिएको छ त्यस कारण परदेशको लोकसेवा आयोग परदेशको निजामती सेवा आयोग छ त्यहाँ उनीहरूलाई फटाफट कर्मचारी उनीहरूले आफ्नो कर्मचारी आफै नियुक्ति गर्ने होइन भइसकेपछि त्यो लोकल पिपुलप्रति एकाउन्टेबल अहिले कर्मचारी जान मानिरहेको छैन तपाईँ जबरजस्त गर पठाइदिनु भयो भने राम्रोसँग काम गर्दैन त्यसले गर्दाखेरि यो अलिक सर्ट पिरियड हो यसलाई हामीले चाहिँ त्यसपछि कर्मचारीहरूलाई चाहिँ हामीले लोकलको लोकललाई परदेशको प्रदेशलाई गर्दैन त प्रदेशको लोकसेवा आयोग मार्फत हामीले कर्मचारीको मैले व्यवस्था लङ रनमा गर्नुपर्छ भने मैले होइन तर सर्ट रनमा त अहिले हामीले पठाउने हो तर कतिपय मैले सुने अनुसारको इभन काठमाडौँ भ्यालीतिर पनि केही स्थानीय तहले हामी लिँदैनौँ पनि भनेका छन् अरे भन्ने थाहा पाएँ मैले यही स्थिति रह्यो भने जस्तै तपाईँले भन्नुभएको प्रदेशको लोकसेवा आयोगले त्यो खालको कर्मचारी व्यवस्थापन गर्न सक्छ यदि त्यो दियो लङ टर्मको लागि तर अहिले सर्ट टर्मलाई तत्काल चाहिँदाखेरि यो स्थितिले हेर्दाखेरि यही जुन गन्जागोल छ व्यवस्थापन कर्मचारी व्यवस्थापनको संघीयता कतै विफल त हुने होइन भन्ने मैले त्यो देखेको छैन संघीयता विफल हुने त तपाईँ कल्पनै नगर्नुहोस् हामी यति ठुलो द्वन्द्वबाट आयौँ होइन माओवादी ठुलो द्वन्द्व थियो हाम्रो जातीय राज्य र डाँडा डाँडा जातीय राज्यका कुराहरू थिए माओवादी सेनाको समायोजनमा कति ठुलो चुनौती थियो हिसाब गर्नुहोस् त होइन 240 निर्वाचन क्षेत्रलाई हामीले 165 झार्यौँ होइन स्थानीय निकायको पुनर्संरचना गऱ्यौँ 4,750 यति ठुलो चुनौतीबाट तपाईँले आएर यत्रो हामी व्यवस्थापन भइसक्यो अब त्यो संहिता व्यवस्थापन मात्रै हो तर हामी अब मैले अघि भने यसलाई हामीले रोड म्याप बनाएर सरकार राजनीति नेतृत्व अगाडि सरिसकेपछि मात्रै हुन्छ यो कर्मचारीलाई हामीले अगाडि सारिसकेपछि यो देखेको भद्रगोल चाहिँ कर्मचारीलाई अगाडि सारेर हो कि नेतृत्व संहिताको नेतृत्व कर्मचारीले गर्ने होइन कि राजनीति नेतृत्वले गर्ने हो कि त्यो सरकार जसको हुन्छ त्यो गरेर उसले बुझेको मान्छे आफै बुझेर होइन रोड म्यापै दिएर काम अगाडि बढ्यो भने सम्भव हुन्छ फटाफट होइन भने अब लिङ्गरिङ हुन्छ किनभने संहिता अगाडि त बढ्यो तर यसमा लिङ्गरिङ चाहिँ हुन्छ धेरै खुसी लाग्यो धेरै धन्यवाद हस् त धन्यवाद उहाँ हुनुहुन्थ्यो संहिता विश्लेषक डाक्टर खिमलाल देवकोटा हवस् त आजका लागि 6 प्रश्न यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते